of the Town. नमस्कार, म जगदीश खरेल। आज हामी कार्यक्रम टक अफ द टाउनमा स्वास्थ्य क्षेत्रको विषयमा चर्चा गर्नेछौँ। कोरोनाको यो महामारीका बीचमा पनि अहिले नेपालमा कोरोनाको भ्याक्सिनको उपलब्धता भने पर्याप्त रूपमा रहेको छ। अब कोरोनाको जोखिम अहिले पनि कायम रहिरहेको छ। कोरोना पछिको अवस्था हेर्ने हो भने अहिले मानसिक स्वास्थ्यको समस्या विगतका वर्षहरूमा भन्दा बढ्दै गइरहेको देखिन्छ। यद्यपि आफ्नो जीवनकालमा हेरिराख्दाखेरि 75 देखि 80 लाख नेपाली आफ्नो जीवनकालमा कुनै न कुनै हिसाबले मानसिक स्वास्थ्यको समस्या झेलिरहेका छन् भने 4 देखि 5 लाखको हाराहारीमा एकिन तथ्याङ्क त छैन, तर 4 देखि 5 लाखको हाराहारीमा गम्भीर प्रकृतिको मानसिक स्वास्थ्य समस्या बेहोरिरहेको अवस्था छ। यसै बीचमा पनि कोरोनाको यो महामारीले मानसिक स्वास्थ्य यो क्षेत्र यो विषय अझ बढी संवेदनशील छ। राज्य अझ बढी जिम्मेवार बन्न जरुरी छ, जवाफदेही बन्न जरुरी छ भन्ने कुरा प्रश्न पारेको छ। यसै सन्दर्भमा स्वास्थ्य मन्त्रालय के गरिरहेको छ, आज यो विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो साथमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू, यहाँलाई धन्यवाद। त्यस्तै गरेर हाम्रो साथमा हुनुहुन्छ आफ्नो जीवनकालमा मानसिक स्वास्थ्य समस्याको सामना गरेर त्यसलाई जितेर करिब करिब आत्महत्याको समेत प्रयास गर्दा गर्दै त्यसबाट पनि फेरि जीवनको पुनर्बहाली भएर यो मानसिक स्वास्थ्यको अभियानमा लाग्नुभएका अभियन्ता हुनुहुन्छ मातृका प्रसाद देवकोटा। तपाईँलाई म स्वागत गर्न चाहन्छु। धेरै धन्यवाद। पहिला तपाईँबाट सुरु गर्छु कि भन्न मिल्छ भने भनिदिनुहोस्, तपाईँले आफ्नो जीवनकालमा कहिले मानसिक स्वास्थ्य समस्याको सामना गर्नु पर्यो या परेन? यदि त्यसलाई मानसिक समस्या भनी व्याख्याभित्र पर्छ भने ठट्टामा चाहिँ तैँले मलाई भोलि भेट्न पाउँदैनस् भनेर मैले भने कुनै एउटा कुरो घुर्किलाउनलाई, तर बेलुका मलाई तनाव भयो। भोलि त हुन्छ त, मैले त्यसलाई भेट्छु, मैले त भेट्न पाउँदैनस् भनिसकेँ। त्यस कारणले त म त सत्य हरिश्चन्द्र साबित हुनलाई मैले त मृत्युवरण पो गर्नुपर्छ कि भनेर मलाई के 2-4 घन्टा चाहिँ त्यो दिनको राति त्यो मेरो आत्महत्या गरौँ जस्तो गर्नुपर्छ भन्ने भयो तपाईँलाई? भोलि उसलाई भेट्न पर्छ भनेपछि त नभेट्नको लागि त तपाईँले भने जस्तो शब्द के हो, आत्महत्या नै भन्छन्, मृत्यु हो कि। अनि त्यो ठट्टा गर्दाखेरि पनि चाहिँ नि म बडो इमान्दार हुन मेरो मनले चाह्यो। त्यो इमान्दारिता चाहेको भनेको उसित नदेखिनु भनेको चाहिँ आफ्नो जीवन टुङ्ग्याउनु भने जस्तो गरी मैले बोलिसकेँ त मैले, म त फटापो हुन्छ त। तर उहाँलाई किन बोल्नुभयो? तपाईँ भोलि हामी सँगै रहँदैनौँ कि यसै ठट्टा गरेर राजनीतिक कारण थिएन। फोटो खिचौँ भनेको थिएँ, अब फोटो खिच्न रहर नगर्ने मान्छे, म पनि रहर नगर्ने, उसले पनि रहर कहाँ खिच्नु भन्यो, कर गरेँ मैले, उसले नाइ भन्यो। अनि मैले उसलाई त्यसै त्यो के भन्छ त्यसलाई गम्भीर बनाउनको लागि ल फोटो नखिच, ठिकै छ त उसले, तैँले एउटा चिनो हुन्थ्यो तँलाई भोलिबाट भेट्न पाउँदैनस् भन्ने मैले। त्यसपछि आफा पनि हिसाबले छुट्यो फोटो नखिचिकन। त्यसपछि बेलुका त गएपछि त मलाई त्यसलाई भोलि भेट्दिनँ भनेको थिएँ, भने जस्तो एक किसिमको भेट्दिनँ भनेको अब म मर्छु भेट्न पाउँदैनस् भनेको त मैले त भनिसकेँ त। अब भोलि कसरी मैले भेट्ने, यस्तो खालको एक किसिमको चाहिँ मलाई 2-3 घन्टा यही बिन्दुमा रुम ल्यायो। आत्महत्या त गर्नुपर्ने भयो कि क्या हो भने जस्तोबाट होइन, अब त जीवनै पो ठुलो हो त भनेर जीवनले कतिखेर जित्यो भने 33-34 सालतिरको कुरो खाना खाएर खाटामा पल्टेपछि निन्द्रा सायद यही कारणले निन्द्रा आएन होला, केही होला। अनि त्यसपछि त्यो यता छटपट्टि उता छटपट्टि, त्यो जति सुत्न खोजेको घुमेर यही कुरो आउने। त्यहाँबाट पार कसरी मैले 2-3 घन्टा भने त्यो मेरो लागि त्यो लामो दूरी लाग्यो हो कि न, सायद त्यो 15 मिनट मात्रै भएको थियो कि आधा घन्टा मात्रै थियो कि, यता करबटले उता कर राति त्यो निन्द्रा नसुतेको 1 घन्टा मात्रै थियो कि होइन। अनि त्यत्तिकै फेरि कुनै एउटा बिन्दुमा पुगेर नै जाएँ होला। अनि बिहान उठेपछि सिद्धियो छोटो भए पनि भयो। अनि अब आज कस्तो संयोगले हेर्नुहोस् न, 34-35 सालमा एउटा ख्याल ठट्टाइमै भए पनि त्यस्तो घटना चाहिँ झन्डै भएछ। त्यति बेला तपाईँको हावी अर्को भएको भए के हुन्थ्यो? खैर, तपाईँ मानसिक स्वास्थ्य समस्यामा कसरी पर्नुभयो र तपाईँले आत्महत्याको समेत प्रयास गर्नुभयो र त्यसबाट विजय हासिल गरेर तपाईँले त्यसलाई पनि जितेर जीवन पाउनुभयो। त्यो समस्या के थियो, आत्महत्याको प्रयास के गर्नुभयो र कसरी तपाईँले त्यसलाई जित्नुभयो भन्नुहोस् त। म 9 कक्षामा पढ्दाबाट चाहिँ मलाई केही समस्या भयो, सुत्नका निद्रा नलाग्ने, जिउ भारी हुने। त्यसपछि अनि यो चाहिँ हाम्रोमा चाहिँ के थियो भने त्यति बेला पनि मानसिक स्वास्थ्य भनेको चाहिँ पुरै रूपमा सुरै हराएर राँची जाने हामी केटाकेटी हुँदा, र यो चाहिँ मन उदास हुने मन्त्रीज्यूले भन्नुभयो 3-4 घन्टा भोग्नु भयो। तर त्यो समस्या भएपछि चाहिँ 24 घन्टा
अनि महिनौँ दिनसम्म त्यो पीडा भएको भएपछि चाहिँ समस्या हुँदो रहेछ। अनि मलाई त्यो खालको एउटा समस्या भयो र पछि गएर म चाहिँ पढ्दै गएर आइएससीसम्म पढेँ। पढ्न चाहिँ राम्रो विद्यार्थी होइन? परिश्रमी थिएँ, राम्रै थियो, तर पछि गएर चाहिँ एक्कासी मनमा नरमाइलो लाग्ने, 24 घन्टा नरमाइलो लाग्ने, हातमा काम नआउने, हेभी हुने सबै कुराहरू भनौँ हुँदै गएर जीवनको 19 वर्षको उमेरबाट चाहिँ आइएससी पढिसकेर जीवनबाट पूर्ण विराम भएर कुनै पनि शक्ति, शारीरिक मानसिक शक्ति नभएर त्यसपछि म घरमा आएर चाहिँ 8 वर्ष बसेँ बुवा आमासँग। बन्द कोठाभित्रै भनौँ। अब बाहिर जान खुट्टा काम थियो, मान्छेहरू भएको ठाउँमा, अनि मनमा त खुसी भयो त सबै कुरा हो नि, मनमा नै सबै अँगारोले ढाकेपछि चाहिँ बरु राति भयो भने चाहिँ ठिक लाग्थ्यो, कसैलाई देख्न नपर्ने। अब दिउँसो भयो भने त उमेरअनुसार त अर्काले आएर पढ्न जाने बेलामा, कमाउने बेलामा, गर्ने बेलामा घरमा बसेको छ, सबैले आएर त टोक्नी भयो नि, भन्ने भयो नि। त्यो कारणले त्यसरी म चाहिँ पुरा 7 वर्ष घरमा बसेँ र पछि गएर चाहिँ त्यसपछि चाहिँ मानसिक स्वास्थ्य समस्या हो भनेर कसैले चाहिँ अन्दाज गरेपछि उपचारतिर लागेँ। अनि मलाई के लाग्यो भने कति समयसम्म चाहिँ मैले आफूले भन्दा नि आफ्नो प्रियजनले मेरो कारणले दुःख पाउने, मेरो बुवा आमालाई त मलाई पाल्न परेको छ, जुन जवान अवस्थाको छोरालाई खुवाउन लगाउन सबै कुरा, गरिबी, ऋण, त्यो कारणले मलाई त्यति बेला चाहिँ के आयो भने तँ मरिस भने चाहिँ तैँले आफ्नैबाट उन्मुक्ति पाउँछस्, तेरो बाबुआमालाई पनि छुटकारा हुन्छ, तँलाई पाल्न त पर्दैन, उहाँहरूको एकचुर हुन्छ, तँ बाँचेर तेरो लागि अरू विकल्प छैन भन्ने त्यो खालको एकदम त्यो विचारले गाँज्यो। म आत्महत्याको प्रयास गरेँ। अनि त्यसपछि म 72 घन्टापछि अस्पतालबाट बिउजिएँ, हस्पिटलको बेडबाट। र आत्महत्याको प्रयास गर्नुभयो? गरेँ। मतलब तपाईँले त आत्महत्या नै गर्नुभयो तपाईँले, तर त्यो स्वीकार्य थिएन जीवन वाला बेलैमा हस्पिटलमा पुर्याइदिनु भयो भनौँ। डिटक्सिक जे तरिकाबाट आत्महत्या ट्राई गरेको थिएँ। अनि 72 घन्टापछि हस्पिटलको बेडमा पाएँ। 3 दिन पछाडि छोटोमा मात्रै मलाई बताइदिनुहोस् कि अहिलेसम्म तपाईँले अब 12-15 वर्ष कति भयो तपाईँ यो अभियानमा हुनुहुन्छ, कति मानसिक स्वास्थ्य समस्या भएका मान्छेहरूलाई तपाईँले संरक्षण गर्नुभएको छ अथवा सुधार गर्नुभएको छ अथवा पुनर्स्थापना गर्नुभएको छ? यो त कस्तो भने मलाई चाहिँ यो झन्नै हामीले कडा खालको मानसिक स्वास्थ्य समस्या भएका चाहिँ करिब 1200 भन्दा बढी व्यक्तिहरूलाई उपचार पुनर्स्थापना गरेको छु कोसिसबाट मैले। आज एउटा चाहिँ जो मानसिक स्वास्थ्य समस्याबाट प्रभावित भएको त्यसलाई जितेको एउटा अभियान चलाइरहेको यो सबै हिसाबले माननीय मन्त्रीज्यूलाई हाम्रो देशको मानसिक स्वास्थ्य समस्या यो छ, माननीय मन्त्रीज्यूले चाहिँ अथवा मन्त्रालयबाट यो भूमिका भइदियो भने हुन्थ्यो भन्ने के छ? आज सिधा भन्न सक्यो होइन मन्त्रीज्यू? के रिक्वेस्ट गर्न चाहन्छु भने मन्त्रीज्यूलाई, जनताको मन्त्रीज्यू, म यो त छोटो समय मन्त्रालयमा आउन नि चाहन्छु र यहाँलाई घचघच्याउँछु आफ्नो मन्त्रीलाई। स्वास्थ्य मन्त्रालयमा उच्च स्तरीय मेकानिजम मानसिक स्वास्थ्यको लागि हुन पर्यो। स्वास्थ्य सचिव लेभलको एउटा महाशाखा हुनु पर्यो, उच्च स्तरीय मेकानिजम भनौँ न। त्यसपछि त्यो मेकानिजमले चाहिँ चाइल्ड हेल्थ, मेन्टल हेल्थ, एचआइभी सर्ने नसर्ने सबैतिर चाहिँ मानसिक स्वास्थ्य क्रस कटिङ रूपमा चाहिँ इन्टिग्रेटेड गर्न पर्यो। मानसिक रोग होइन, मानसिक सुस्वास्थ्य, वेलबिङको कुरा। जसरी हामीले बच्चालाई चाहिँ खोपको कुरा छ नि, सानै बच्चा हुँदादेखि आमाकोदेखि लिएर मानसिक सुस्वास्थ्य कुरा म अन्तिम सिद्ध्याउँछु। त्यसपछि स्वास्थ्य मन्त्रालयले लाइन मिनिस्ट्री जबसम्म सहसचिव लेभलको हाई मेकानिजम भएर अरू मन्त्रालयसँग पनि समन्वय गर्न पर्यो, ताकि महिला मन्त्रालयकै कुरा हेरौँ। यो सबै मन्त्रालयसँग जोडिन्छ, शिक्षासँग जोडियो, महिला बालबालिकासँग जोडियो, गृहसँग जोडियो, पक्कै पनि। म अब मन्त्रीज्यू कहाँ आउन चाहन्छु। रणनीति मात्रै पोहोर साल, अब तपाईँ त मन्त्री भइसक्नु भएको थिएन, तर मन्त्रालयले बनायो। अब शाखामा तपाईँको टेकुमा भएको शाखामा 2-4 जना कर्मचारी होला, यतिले मात्रै 75 देखि 80 लाख नेपाली कुनै न कुनै रूपको मानसिक समस्या झेल्दा रहेछन् जीवनकालमा भनेपछि 4-5 लाख त गम्भीर प्रकृतिका मानसिक स्वास्थ्यका समस्या छन् भनेपछि त त्यो शाखाले मात्रै त भएन नि, महाशाखा बनाउनु पर्यो नि। उहाँले पनि भन्नुभयो के भन्नुहुन्छ, के कमिटमेन्ट जाहेर गर्नुहुन्छ तपाईँ? सेन्टर फर डिजिज कन्ट्रोलले चाहिँ नि अहिले त्यसको यो विषयमा हामी एक किसिमको के रिसर्च भनौँ अथवा चाहिँ नि त्यसको त्यसले काम तयारी गर्दै हुनुहुन्छ, त्यसले काम गरिरहेको छ। मलाई लाग्छ त्यसले आधेक महिनाभित्रै रिपोर्ट दिन्छ। त्यो दिएपछि चाहिँ नि उसले आफ्नो आवश्यकता के देख्छ, मलाई लाग्छ उसले आवश्यकता देखेको रिपोर्ट आउने बित्तिकै हामी यसलाई के अपग्रेड गर्छौँ अथवा त्यसलाई जिम्मेवारीको रूपबाट महाशाखा भन्नाले सहसचिव वा चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालयभन्दा 11 तहको मान्छेलाई जिम्मा दिएपछि त्यसले लगभग महाशाखाको रूप
होइन मैले योभन्दा अगाडिको अब स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ हुनुहुन्थ्यो, त्योभन्दा अगाडि भानुभक्त ढकालदेखि मैले आफैले पनि बेला बेला कुरा गरेको छु र केही हप्ता अगाडि मात्रै अब सचिवसँग पनि केही महिना अगाडि सचिवसँग नि कुरा गर्दाखेरि त्यो सिडिसी भन्नुभयो नि, रोग नियन्त्रण केन्द्र भनेर, के अरे सेन्टर फर डिजिज कन्ट्रोल होइन, रोग नियन्त्रण केन्द्र, त्यो त कानुनतिर अड्केर बसेको छ, हामीले त बनाउनै सकेनौँ, कानुनबाट फुकाउनु पर्ने छ। त्यो सिडिसी बनिसकेपछि सिडिसी अन्तर्गत शक्तिशाली संयन्त्र हामी मानसिक स्वास्थ्य महाशाखा राख्छौँ भनेर सचिवले भन्नुभयो। अब त्यहाँ पोलिटिकल लबिङ नपुग्ने हो कि तपाईँको अब त्यो कानुन मन्त्री हाम्रो दिलेन्द्र बडुसँग सम्बन्ध कस्तो छ त्यहाँबाट नफुकेको हो कि किन अड्केको के? तपाईँलाई एक अर्थमा तपाईँहरूले जति यसलाई कोट्याएर अलिकति केही न केही भनाउन खोज्नु भएको छ नि, सम्भवतः त्यति प्राथमिकतामा नपरेको भन्ने शब्द पनि युज गर्दा फरक नपर्ला। 4वटा स्वास्थ्य मन्त्री आए, 4वटा स्वास्थ्य मन्त्रीले मानसिक स्वास्थ्य प्राथमिकतामा छ म गर्छु भने कसैले गरेनन्, कतिले गर्न भ्याएनन् होला, चाहेनन् होला। अब नयाँ मन्त्री आउनु भएको छ, 2 महिना भयो, मान्य विरोध खतिवडा मानसिक स्वास्थ्यको सन्दर्भमा यति राम्रोसँग बुझ्नु भएको छ, त्यो सिडिसी अन्तर्गत महाशाखा राख्छु, शक्तिशाली सहसचिव तबरकै भन्नुभयो, त्यो टुङ्ग्याएर महाशाखा तपाईँको कार्यकालमा बन्छ कि भन्दैन? ल यति भनिदिनुहोस्। अब 1-8 वर्ष त पक्कै छ कार्यकाल तपाईँको, 1 वर्ष प्लस माइनस, अब सङ्घीय चुनाव नआइन्जेलसम्म यसमा बन्छ भन्न सकिन्छ। के विश्वस्त दिलाउन चाहन्छु भन्दा नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालय यसमा सिरियस छ भन्ने कुरो मैले भनिहालेँ र यो विषयलाई ध्यान दिएर नै यो विषयमा चाहिँ हामी सोधखोज गरिरहेका छौँ र तपाईँ जस्तो मिडिया कर्मीहरूले पनि यसलाई सधैँ राजनीतिक, सधैँ अन्य प्रकृतिका विभिन्न बहस हुने चिजलाई छोडेर तपाईँले यो समाज उपयोगी भन्छु यसलाई, बहसलाई पनि एउटा मुद्दा बनाएर अगाडि सारिदिनु हो। यसै प्रेसर क्रिएट हुने भनेको चाहिँ अब म फर्केर गएपछि नि मलाई त झझल्को आइरहने भयो तपाईँको। यहाँ मैले मन्त्रीज्यू तपाईँको त सचिव पनि मानसिक स्वास्थ्य विशेषज्ञ, यहाँ मैले बोलेका कुराहरूको झझल्को आउने भयो। तपाईँ मार्फत सुनेका मान्छेहरूले म बजार घर बाटामा कहीँ भेट्दा जिल्ला जाँदा त मलाई सोध्ने भए, त्यसले गर्दाखेरि त म माथि पनि प्रेसर क्रिएट हुने भयो। कहिलेकाहीँ कयौँ कुराहरू चाहिँ नि समाजबाट सिर्जना भएर प्रेसरले पनि चाहिँ अगाडि बढाउनु पर्ने स्थिति पनि पर्छ। कहिले मलाई यति भनिदिनुहोस्, यो हुन्छ मन्त्रीज्यू मानसिक स्वास्थ्य महाशाखा मानसिक हामी प्राथमिक शब्दमा म जान चाहन्न, शाखा भन्दा महाशाखा अधिकार सम्पन्न जस यसलाई फङ्सनल यसलाई प्राथमिकतामा राखेर चाहिँ हामी अगाडि बढाउने कुरामा चाहिँ तपाईँलाई म वचनबद्ध दिन चाहन्छु। फङ्सनल निकाय बन्छ, फङ्सनल निकाय बन्छ र चाहिँ यसलाई मानसिक स्वास्थ्यलाई सरकारको प्रायोरिटीमा छ। गाँठो कहिले फुकाउनुहुन्छ भन्नुहोस् त? त्यो त सचिवले फुकाएर भएन, सहसचिवले भएन, मन्त्रीले फुकाउनु पर्यो, किनभने दिलेन्द्र बडुसँग कुरा गर्ने ल्यागत त तपाईँले राख्नुहुन्छ। होइन त्यसो यसो अब आजकल जनतन्त्र र लोकतन्त्रमा तपाईँ पनि राख्न सक्नुहुन्छ, म पनि राख्छु। म यसलाई म छिटोभन्दा छिटो के भन्छ म आफै पनि यसको के भन्छ त्यसलाई टुङ्ग्याउनुहुन्छ, फलो भनौँ या के भन्छ चासो लिएर म यसलाई अब बुझ्छु। समग्रमा भन्दाखेरि यो प्राथमिकतामा पार्छु, बुझ्छु, हेर्छु र चाहिँ तपाईँले 2 महिनाभित्र त बन्छ। कानुन अथवा कहाँ अड्केको छ म त्यसलाई टुङ्ग्याउने कुरामा के भन्छ अब चासो दिन्छु भन्ने कि अथवा प्रतिबद्ध छु, बढी म यसलाई अनुगमन गर्छु, हेर्छु, बुझ्छु। अहिले 2-3 महिनाभित्र टुङ्ग्याउँछ। अहिले यसलाई यतिमै राख्दा यति भनौँ 2-3 महिनाभित्र मान्य मन्त्रीज्यूले टुङ्ग्याउनुहुन्छ। म यसलाई ट्र्याकमा हाल्छु। तपाईँ केही भन्दै हुनुहुन्थ्यो? एउटा म चाहिँ अनुरोध के गर्न चाहन्छु भने यो 2008-09कै रिसर्च अनुसार नेपालमा चाहिँ 15देखि 49 वर्षका महिलाहरूको सबै लिडिङ कज अफ डेथ चाहिँ मर्ने मुख्य कारण चाहिँ आत्महत्याबाट मरिरहेका छन्। त्यस्तै गरेर गएको आर्थिक वर्षमा 7141 जनाले जुन प्रहरीसँग रिपोर्टेड केस अनुसार आत्महत्या गरे र सरदरमा दिनमा 20 जनाले आत्महत्या गरिरहेको छन्। र त्यस्तै हेर्ने भने सरकारको दिगो विकास लक्ष्यमा 16 देखि 30 सम्म लगेर 4.7 मा झार्ने 16.5बाट भन्ने लक्ष्य थियो भने 2021 मा आएर चाहिँ 16.5 बाट बढेर 24.5 मा पुगेको। आत्महत्याको दर चाहिँ बढ्दैछ भने यो भन्दा बढ्ता महामारी के हुन्छ भने चाहिँ यसो रहेछ नि त मन्त्रीज्यू, कोरोनाको कारण 11-12 हजार कति सङ्ख्या पुगेको छ मृत्युको, यही वर्ष मात्रै आत्महत्याको कारण चाहिँ 7,000 भन्दा बढी प्रहरीसँग रिपोर्टेड केस। प्रहरीसँग रिपोर्टेड भनेपछि त मृत्युलाई नै दाँच्ने हो भने पनि यो त भयङ्कर पो देखियो, खतरा नै देखियो। यो तपाईँ पोलिटिकल फिगर, तपाईँलाई कतिको रियलाइज हुन्छ क्या यस्तो कुराले? हुन्छ त कतिको गम्भीर महसुस गर्नुहुन्छ यो कुरालाई? म त संवेदनशील छु नि त मान्छे, म त रियलाइज गर्छु।
7,000 भन्दा बढी मान्छे चाहिँ यो वर्ष मरे भने पछाडि मानसिक स्वास्थ्य समस्याका कारण अथवा हिंसाका कारण अरू कारण आत्महत्या गर्न विवश भयो भनेपछि यो रोक्नुपर्छ। अब होइन रोक्नुपर्छ भने अन्य रोग र यो रोगलाई अलिकति हामीले विभाजित पनि गरेर हेर्नुपर्छ। अन्य चाहिँ रोग छालामा घाउ आयो अथवा के भयो, क्यान्सर भयो, टिबी भयो, यी सबै तपाईँले अहिले नै अनुसन्धान गरेर देख्न उपचार गर्न सकिने भने के त्यसलाई भौतिक अथवा के प्रत्यक्ष देखिने बुझिने महसुस गरिने औषधि लिएर इन्स्ट्रुमेन्टले उपचार हुन सक्ने भयो, गर्न सकिने कति चाहिँ अनुसन्धानबाट देखिने रोगहरू हुन्छन्। यो त अहिले हामी जुन विषयमा छलफल गरिरहेछौँ यो चाहिँ बडो यो अहिले तपाईँ र म कुन पोजिसनमा छौँ भन्ने कुरो नै बडो जटिल हुन्छ। यो त मनको उपचार भयो होइन मातृका के भन्छ मनको स्वास्थ्य, यो बडो जटिल। उयो अब डोरी लिएर झुन्डिने हिँडेको, पुलबाट हम्फाल्न खोजेको, घरमा ल्याएर बिख राखेको अथवा यस्ता प्रकृतिको त देख्न पनि सकिएला, तर यो त न्यून पर्सेन्ट हो। यो मैले अहिले भने शब्दहरू न्यून होस्, बुझ्नु के? त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै तपाईँ हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ, तपाईँ त्यो 80,000 भित्र हुनुहुन्छ, 80 लाख 80 लाख भित्र तपाईँ हुनुहुन्छ। तर कतैबाट केही देखिँदैन, न तपाईँ भन्न आउनुहुन्छ न मैले हेर्दा भन्न सक्छु। भने कहीँ यो यसको समस्या यो भएको हुनाले ठ्याक्कै तपाईँले अहिले मलाई जुन भन्नुभयो नि यसको पर्सेन्टेज कसरी गिराउने, के गरी गर्ने भन्ने कुरो चाहिँ र अब गम्भीर छलफलमा लाग्नु पर्यो। मैले बुझेँ अन्य रोगको हकमा तपाईँले सोधे भए म ठ्याक्कै केही न केही जवाफ दिन सक्थेँ होला। यो चाहिँ कस्तो भने नि भन्नै नसकिने भन्ने प्रकृतिको कि स्वयं व्यक्तिले महसुस गरेर भन्नु पर्यो। होइन यस्तो छ, यो त मन जलेको त्यता नजाउँ। तर अब अर्को कुरा मन्त्रीज्यू तपाईँलाई म थप अर्को कुरो सुन्नु न, थप अर्को कुरो चाहिँ मेरो एउटा साथी थियो, अब के कारणले हो, अब यो अनुसन्धानकर्ताहरूले मैले नि सबै कुरो स्वास्थ्य क्षेत्रको आत्महत्याका विभिन्न अब थेसिस होला नि, त्यो कसरी मैले बुझ्ने, अर्को यत्रो थेसिस होला, त्यो एउटा मन्त्री भयो भन्दैमा हेर्दाखेरि सर गाउँको मास्टर जस्तो, अब गाउँको मास्टर जस्तो विज्ञान म्याथदेखि लिएर यो नक्षत्रका ताराका ज्ञानदेखि लिएर सबै उसले जान्छ भन्ने पर्छ एउटा विद्यार्थीलाई। एउटा मास्टर भनेपछि त्यस्तै स्वास्थ्य मन्त्री भनेपछि सबै जान्छ भन्ने ढङ्गबाट मैले गफ गर्न चाहन्न। मेरो एउटा साथी चाहिँ नि 2 पल्ट उसलाई आत्महत्याको तयारी गरे बेला रोकियो। इभेन रुखमा डोरी बाँधेर झुन्डिन तयार भएला हैलन बचाएर ल्याएर रोकियो तर ऊ तेस्रो राउन्डमा भयो गएर आत्महत्या गरेरै छोड्यो। 2 राउन्ड बचाउँदाखेरि पनि भनेपछि अब समयमै काउन्सिलिङ अझ राम्रो त्यही त होइन के हो भने यस्ता कुराहरू मैले भन्नु यसका केही न केही दृश्यमा देखिने चिजहरू पनि यस्तो पनि मैले महसुस गरेको छु, देखाएको छु होइन। त्यसले गर्दाखेरि यसका धेरै आयामहरू छन्, कति अदृश्य छन्, देखिँदैन, सकिँदैन। मैले अस्ति मन्त्रीज्यूसँग मन्त्रालयमा भेट हुँदा पनि भनेको थिएँ, एउटा रुकुमको कहानी सुनाएको थिएँ। रुकुमबाट चाहिँ काठमाडौँको मानसिक अस्पताल लगनखेलमा आउँदाखेरि मलाई डाक्टर मोहन श्रेष्ठले भन्नुभएको, त्यति बेला डाइरेक्टर हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न, अनि 53,000 चाहिँ एम्बुलेन्सको भाडा तिरेर ऊ आएपछि पैसा छैन। अहिले मानसिक अस्पताल लगनखेलको अवस्था त्यस्तै छ। अब तपाईँकै सरकारले पोलिसी के ल्याएको छ भनेदेखि 200 बेडभन्दा बढी भएका अस्पतालहरूमा चाहिँ मानसिक स्वास्थ्यको अन्तरङ्ग र बहिरङ्ग ओपिडी पनि र बेडमै भर्ना गरेर नि गर्ने भन्ने तपाईँको पोलिसी छ, तर कार्यान्वयन चाहिँ अस्पतालहरूमा छैन। बजेट तथा कार्यक्रमले पनि भन्छ होइन सर, भन्छ क्यारे त्यो भन्छ, तर कार्यान्वयन चाहिँ अस्पतालहरूमा गएर हेऱ्यो भने नेपालको सायद अहिले कुनै पनि अस्पतालमा त्यो सेवा छैन। अब त्यो सेवा नीति तथा कार्यक्रम पोलिसी सबैमा छ, कार्यान्वयन कहिलेबाट गराउनुहुन्छ, कसरी गराउनुहुन्छ? सबै अस्पताल 200 बेड माथिकालाई त हामीले गराएकै छौँ होइन, गराएकै छौँ। त्यसमा बरु कहीँ भएको छैन भने बरु त्यसलाई सङ्घ अन्तर्गतको अस्पतालमा छैन। छ सर कतै 200 बेड माथिकोलाई चाहिँ होइन, हामीले हेर्दा सबभन्दा बढी सम्भावना विराटनगर अथवा गण्डकी यो सबैमा म आफू पनि जाँदा त्यहाँ हेर्दाखेरि छैन। नीतिमा रहेछ, कार्यक्रममा रहेछ, राष्ट्रपतिको नीति तथा कार्यक्रममै छ, तर कार्यान्वयन भयो कि भएन सचिवज्यू अथवा सहसचिवज्यू विभागका महानिर्देशक भनेर अथवा तत्कालीन हरेक अस्पतालमा तोकिएर यो चिज भनेर नभनिएको भए तापनि, तर अस्पतालमा पुगेपछि त्यो यो मानसिक रोगसँग गाँसिएका कोही डाक्टर अथवा विज्ञ छन् भने उनीहरूले हेर्ने वा नभए तर अन्तरङ्ग सेवा छैन। मान्य मन्त्रीजी, आज तपाईँलाई मैले भनेको एक्चुअली मन्त्रालयमा र त्यो तपाईँको अस्पताल हेर्ने डाइरेक्टर जो हुनुहुन्छ मन्त्रालयमा रहेको उहाँलाई सोध्नु होला, ओपिडी सेवा जेन तेन छ, तर बेडमै राखेर उपचार गराउने, किनभने मानसिक स्वास्थ्य समस्या भएका मान्छेलाई त उपचार गराउन अरूलाई जस्तो होइन, छैन सबै अस्पतालमा छैन। मैले माने सबै अस्पतालमा छैन, त्यस कारण त्यो रिफरमा जान्छ सम्बन्धित जहाँ त्यो विज्ञहरू छन्
त्यहाँ पुग्छ। त्यसकारणले यो आज सोधिदिनुस् है एकचोटि। प्रत्येक जिल्ला अस्पतालदेखि सबै ठाउँमा किन तपाईँ भर्खर आउनु भएको छ, किन गर्नु भएन भन्न मिलेन। तर तपाईँ अन्तर्गतको सचिव सहसचिव जो हुनुहुन्छ के छ हाम्रो अस्पतालमा, नीति तथा कार्यक्रममा के छ र हाम्रो कार्यान्वयनमा के छ भनेर व्यवहारमा के छ भनेर सोध्नुहुन्छ। म सोध्छु प्रत्येक जिल्ला अस्पताल हामीले सुविधा उपलब्ध गराउन सकेका छैनौँ, सत्य हो यो। जिल्ला होइन, म त सङ्घ अन्तर्गतकै अस्पताल भन्दैछु। तपाईँ अन्तर्गतको अस्पतालमै अन्तरङ्ग सेवा छैन मान्य मन्त्रीज्यू, सोध्नुहोस् न, एकचोटि सोध्नुहोस् है। ल ठिक छ, तपाईँले यसलाई के भन्छ रहेछ भने म यसो भन्नुला, मान्य मन्त्रीज्यूले रहेछ भन्नुभएको थियो, रहेछ भन्नुला, रहेनछ भने चाहिँ तपाईँले कार्यान्वयन गराउनुहोस्। यसलाई तपाईँले गरिदिनु भयो र चाहिँ क्वेसन मार्क खडा गरिदिनु भयो। हाम्रो भनाइ र गराइमा जुन के छ छैन भन्ने कुरो आयो। यसलाई म तपाईँले बढीमा 2-5 दिनभित्र मसँग फेरि इन्क्वायरी गर्नुभयो भने म तपाईँलाई एउटा जवाफ आउँछ होइन, रहेनछ भने कार्यान्वयनमा जानु पर्यो। मुख्य कुरा त त्यो स्वाभाविक र छैन मन्त्रीज्यू, यो मैले निवेदन गरेँ। बजेट बढाउने कुरामा अब आउँदा आर्थिक वर्षमा के गर्दै हुनुहुन्छ तपाईँ? मानसिक स्वास्थ्यको सन्दर्भमा अहिले लेस देन 1% छ। यसलाई प्राथमिक अब पर्सेन्टमा जाने भन्दा नि अब यसलाई 2-3मा लाने अनि अर्को समग्र स्वास्थ्यको बदला कतिमा लाने, फेरि अर्को वर्ष यसलाई कतिमा बजेट बढ्छ या बढ्दैन, यसलाई अगाडि बढाउने, यसलाई अपग्रेड गर्ने लगायतका जुन हामीले बहस गरेका छौँ नि, त्यसले स्वतः बजेट माग्छ, त्यसले स्वतः बजेट माग्छ। अनि त्यसकारण त्यो बजेट छुट्याउनु भयो कि भन्ने त अब देखिहालिन्छ तपाईँलाई। अघिल्लो पाला पो तपाईँले एक्सक्युज पाउनुभयो। तपाईँले मलाई टुङ्ग्याउदिनु भएन। अघिल्लो योभन्दा अगाडि अहिले बोल्दै जाँदाखेरि हामीले यसलाई हामी अगाडि बढाउँछौँ र यसलाई अपग्रेड गर्छौँ होइन भन्ने तहमा जुन हामीले एउटा वार्ता गऱ्यौँ नि, त्यसले नै बजेट माग्ने हुनाले यो त्यसकै एउटा अङ्ग भएको हुनाले स्वतः बढ्छ होइन। बजेट पार्ने गरेर राम्रो फङ्सनल संरचना बनाउनु पर्ने रहेछ। म 2 महिना मात्रै भयो, 3 महिना मात्रै भयो मन्त्री भएको, र अब हेर्नुहुन्छ है मेरो कार्यकालमा त्यो देख्नुहुन्छ भनेर। यो समस्या बढ्दो छ। WHO ले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्ने सूचीमा राखेको छ र यसमा ध्यान पुग्न सकेन भने क्रमशः यो चाहिँ झन् जटिल बन्दै जान सक्ने सम्भावना छ। त्यसको फ्याक्टर भनेको अझ क्राउड बर्डनेस बढ्दैछ, समाज अझ जटिल बन्दैछ। यस्ता अनेकौँ कारणले गर्दाखेरि चाहिँ नि आधुनिकता सँगसँगै हामीले नसोचेका समस्याहरू पनि जन्मिँदैछन्। त्यसले गर्दा यसलाई एउटा होइन, मन्त्रीज्यूलाई डाटा साटा थाहा नभए पनि हुन्छ। मन्त्रीज्यूको नियत सफा हुनु पर्यो र यो समस्या गम्भीर छ, यसलाई चाहिँ समाधान गर्नु पर्यो भनेर तपाईँ अन्तर्गतका निकायलाई निर्देशन दिएको छ। समग्रमा यसमा म तपाईँसँग सहमत छु। अरू जस्तो यो अहिले पनि जस्तो मानसिक स्वास्थ्यको सन्दर्भमा सामाजिक कलङ्क चाहिँ अझै पनि यस्तो छन्, यसलाई हटाउने कुराहरूमा जस्तो यसो गराउन भनेर भन्नु पर्यो भने के भन्छ? पहिलो कुरा हाम्रो हेर्ने दृष्टिकोणमा नै हामी रोग भनिरहेको छौँ। जस्तो कि विश्व स्वास्थ्य सङ्गठनले अहिले चाहिँ मानसिक स्वास्थ्यलाई रोगबाट निकालिसक्यो। किनभने रोग भन्ने बित्तिकै चाहिँ ब्याक्टेरियालाई एन्टिबायोटिकले यो शारीरिकसँग पनि जोडियो भनौँ न, त्यो चाहिँ मनको समस्या हो। र जसरी भनौँ न एउटा हात कमजोर भयो भने फिजियोथेरापीमा जान्छ भने मनको उपचारको लागि साइकोथेरापी, मनभित्रको पनि परामर्शको कुराहरू जुन भनौँ न विशेष चाहिँ परामर्शदाताहरूले मानसिक विचलनमा परेका व्यक्तिहरूलाई गरिने उपचार र चिकित्सा भनौँ न मेडिसिनमा पनि जाने एउटा विधा हो। र अहिलेसम्म नेपालमा मानसिक स्वास्थ्यको सेटिङमा जुन अरू देशमा मानसिक स्वास्थ्यको लागि जुन मनोचिकित्सकको साथसाथै साइकेट्रिक नर्स हुन्छन्, साइकोलोजिस्ट हुन्छन् र टिम बसेर, किनभने एक्सरे गरेर देखिने कुरा होइन, त्यस्तै मन्त्रीज्यूले पनि भन्नुभयो। त्यो कारणले त्यो खालको चाहिँ अहिलेसम्म चाहिँ जनशक्ति नै मनोचिकित्सा साथसाथै अरूको पनि जनशक्ति राख्नु पर्यो सङ्घमाताका हस्पिटलमा पनि र इभन मानसिक अस्पतालमा जस्तो लोकसेवा आयोगबाट आएर चाहिँ अहिलेसम्म एकजना साइकोलोजिस्टको दरबन्दी छैन। एकजना जनशक्ति जति हुनुपर्ने त्यो भएको छैन, त्यो हुनु पर्यो एउटा। अरू सामाजिक कलङ्क चाहिँ जस्तो समाजभित्र अझै पनि यो छ, हामी सरकार र हामी मिलेर यसो गरौँ भन्नु पर्यो भने त्यसको लागि जनचेतना चाहिँ मानसिक स्वास्थ्य समस्या हुँदाखेरि के हुन्छ त्यो एउटा जनचेतना जगाउनु पर्यो, एउटा समर्थन मिल्यो, थाहा हुनु पर्यो। अब व्यक्तिलाई पनि मलाई समस्या भएर चाहिँ जानु पर्यो, जनचेतना जगाउनु, जनचेतना एउटा दोस्रो र अर्को परिवारको भूमिका नै हो। त्यसको लागि जहाँ सेवा प्रदायक छन् नि, ताकि यहाँ त कलङ्क छ नि, मानसिक स्वास्थ्यको सेवा लिन जाँदाखेरि त अरूले थाहा पायो भने त भोलि भनौँ न अर्को अहिले आज भर्खरै चाहिँ हामी सभासद पार्लियामेन्टमा हामी एउटा कार्यक्रम छँदैछ र सबै कानुनमा चाहिँ जति छन् चाहिँ मानसिक स्वास्थ्य समस्या भयो भने चाहिँ अयोग्य भनेर कानुनले नै धब्बा लगाएको छ। प्रमाणित भएको गोपनीयताको जस्तो परिवारले के गर्नु पर्यो भन्नुहोस् त?
परिवारले चाहिँ उसको कुरा सुन्नु पर्यो, सुन्नु पर्यो, अनौठो व्यवहार देखियो भने सुन्नु पर्यो, लानु पर्यो। अब जस्तो सुन्नु पर्यो, लानु पर्यो। सुन्नु न, मानसिक स्वास्थ्य समस्या भयो, स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव अथवा मातृका देवकोटा त त्यहाँ जान सक्दैन, नसक्न सक्छ, तर नजिकैको सरकार त ओडा होला नि। त्यसको लागि स्वास्थ्य कर्मीहरू भनौँ न पहिलो लेयरमा चाहिँ काउन्सिलरहरूको दरबन्दी हुनु पर्यो, साइकोलोजिस्टको दरबन्दी, सोसियल वर्करहरूको स्थानीय तहसम्म, अनि जसले चाहिँ मानसिक सुस्वास्थ्य भनेको के हो भनेर प्रबन्धन गर्छन् र त्यो बेसिक लेभलमा नै अर्ली इन्टरभेन्सन डिटेक्सन गरेर चाहिँ जस्तो फिजियोथेरापी जस्तै साइकोथेरापी चाहिँ हाम्रो टोलमा जानु पर्यो, स्थानीय तहसम्म। यो धेरै अब यो त अलिकति गहिरो कुरा छ, लङ टर्म पनि हुने भयो। अब अन्तिममा सोध्छु तपाईँलाई, त्यसपछि मन्त्रीज्यू कहाँ आउँछु। मान्य मन्त्रीज्यूलाई अघि दोहोऱ्याएरै भने यी सबै कुराहरू गरिराख्दाखेरि चाहिँ केही अनुरोध गर्न चाहनुहुन्छ तपाईँ अन्तिममा कि अब एउटा तपाईँ त अहिलेको यो छोटो बसाइमा भनौँ न म चाहिँ के अहिले भन्न चाहन्छु भने पछि पनि अवसर हुन्छ होला मन्त्रीज्यूसँग र हाम्रो कथा व्यथा र एउटा के भने जस्तो विश्व स्वास्थ्य सङ्गठनको अनुसार स्वास्थ्यमा शारीरिक मानसिक सामाजिक भनिन्छ नि भने त्योभित्र पनि त्यो स्ट्रक्चरल रूपमा, स्ट्रक्चर भन्नुको मतलब प्रोग्रामको रूपमा र त्यसपछि त्यसमा नि गुणस्तरीय रूपमा जनशक्ति जुन चाहिँ मनोचिकित्सकको साथसाथै अरू पनि यो क्षेत्रमा लाग्ने जनशक्तिहरू हजुरहरूले रिक्रुट गर्नु पर्यो। अहिलेसम्म चाहिँ अब स्वास्थ्य मन्त्रालयमा चाहिँ मनोचिकित्सक बाहेक मानसिक स्वास्थ्यको लागि जुन एक्सरे भने ल्याब भने पनि अहिलेसम्म साइकेट्रिक नर्सिङको लोकसेवा आयोगमै गएर दरबन्दी छैन, सोसियल वर्करको दरबन्दी छैन, काउन्सिलरको दरबन्दी छैन। जबसम्म यो त मनको समस्या हो र यो चाहिँ उपचार एउटा मेडिसिन एउटा कुरा हो र साथसाथै अरू पक्षहरूलाई जनशक्तिहरू यसमा चाहिँ राख्न पर्यो। मानसिक स्वास्थ्यलाई एउटा बहुआयामिक क्षेत्रमा बनाउनुको लागि जस्तो गत वर्ष चाहिँ जुन स्ट्राटेजी चाहिँ जुन स्वास्थ्य मन्त्री लेभलबाट मात्रै पारित भयो, यसलाई चाहिँ त्यो रणनीतिलाई चाहिँ क्याबिनेटमा बढाएर सामान्य प्रशासनसँग अर्थसँग लगेर चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा बहुआयामिक जनशक्ति चाहिँ यसको नेचर अनुसारको रोकथाम कसरी गर्ने, समस्या भने छिटो त्यसलाई इन्टरभेन्सन कसरी गर्ने, गाह्रो भइसक्यो भने रिफरल के गर्ने, यसको लागि चाहिँ जनशक्ति चाहियो। हजुर अलिकति बढाउनु पर्यो, जनशक्ति बढाउन सरकार लाग्नेछ होइन। संरचना मन्त्रीज्यूले अघि नै भन्नुभयो हामी फङ्सनल संरचना अब बनाउँछौँ, यो रियलाइज गभर्मेन्टलाई भएको छ भन्ने कुरा मन्त्रीजीले गर्नुभयो। बजेट कुनै न कुनै रूपमा बढ्नेछ मेरो त, किनभने यो सबै डिस्कसनको फेरि कमिटमेन्ट यसरी लिनु पर्यो मन्त्रीज्यू होइन। अन्तिममा लिँदाखेरि यो यति चारवटा कुरा मन्त्रीज्यूको कार्यकालमा हुनेछ भन्ने अपेक्षा गरौँ। अब आउँदो मिटिङमा नै मैले यसको सूचीकृत गरेर बाहिर भन्न मिल्ने जति अथवा फेरि भन्न नमिल्ने कतिपय कुरा होला फेरि थाहा छैन मलाई गरेर अन्य रोग व्याधको नियन्त्रणको लागि जसरी हामीले जनचेतना वृद्धि गर्ने कामहरू गरेका छौँ, अब एवारनेस ल्याउनु खोजेका छौँ, त्यो पार्ट मध्येको चाहिँ यसलाई एउटा अनिवार्य अङ्ग, अनिवार्य भनौँ न, एउटा चाहिँ नछुटाउने हुने बनाएर प्राथमिकतामा राख्नुहुन्छ। यसमा ढुक्क भयो। स्वास्थ्य मन्त्रालयमा समस्या नेपालको स्वास्थ्यको सन्दर्भमा अझै पनि यो रहेछ र अब कम्तीमा मेरो कार्यकालमा म यो काम चाहिँ गर्दैछु है। अब मानसिक स्वास्थ्यको त तपाईँले अलि बढी स्पेसिफिक भएर आज हामीले कुरा गऱ्यौँ, यो छँदैछ, आज कमिटमेन्ट गर्नुभयो। यो बाहेक मन्त्रीको रूपमा म ओभरअल चाहिँ यस्तो कामहरू पनि गर्दैछु है मेरो कार्यकालभित्र भनेर तपाईँको योजना के छ? योजना भन्दा नि घुमाइ फिराइ जे गरे पनि आखिर पैसासँग गाँसिने हो, जनशक्तिसँग गाँसिने हो। आम तपाईँको जनतालाई अन्तिममा के भन्नुहुन्छ? शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य यी सबैलाई प्राथमिकतामा दिँदै म आम जनताको चाहिँ स्वास्थ्यको स्तर माथि उकास्ने कुराहरूमा सबै प्राविधिक कुरा मन्त्रीले जान्नुपर्छ भन्ने छैन, तर राजनीतिक निर्णय गर्ने कुराहरूमा, नीतिगत निर्णय गर्ने कुराहरूमा, त्यो गर्ने कुराहरूमा चाहिँ म आम जनताको जीवनस्तर स्वास्थ्यको हिसाबले अलिकति माथि उठाउनु भयो नि यसरी योगदान गर्छु भनेर आम जनतालाई मैले भौतिक संरचना लगायतका कुरा गरिहालेँ। त्यो भौतिक संरचना जनशक्ति बढ्ने कुरो पनि मैले गरिहालेँ, विज्ञ विशेषज्ञ बढ्ने कुरो पनि गरिहालेँ। आज केन्द्रित भएर हामी मानसिक पार्टमा अलिकति बढी, अनि स्वास्थ्य भन्दा नि स्वास्थ्य पनि मानसिक पार्टमै हामीले अलिकति बढी समय दियौँ। त्यो पार्टबाट पनि मलाई थप अरू एउटा एक किसिमको चाहिँ के भन्छ त्यसलाई घचघचाट भनौँ अथवा उस्तै परिज्ञान पनि बढाएछ पनि भनौँ, यसलाई जुनसुकै भाषा प्रयोग गर्न सकिन्छ। र मलाई यो आउँदो दिनमा मेरो एउटा एजेन्डा भन्छ, एजेन्डा बन्नुको अर्थ यसलाई निष्कर्षमा पुर्याउनुको लागि थप छलफल हुन्छ भन्ने कुरो स्वतः भइहाल्यो। त्यो पार्ट गरेर चाहिँ नि सबैलाई मैले भन्न सक्ने कुरो चाहिँ नि हामीले बोलेका नेपाल सरकारको तर्फबाट नीतिगत रूपबाट बजेटरी हिसाबबाट गरेका कुराहरूको त अनिवार्य हामीले गर्नै पर्छ। त्यसभन्दा हामी थप सुधार गर्न सक्ने कुराहरूमा चाहिँ नि इमानपूर्वक हामी चाहिँ लाग्छौँ भन्ने कुरो मैले
विश्वास दिलाउन सक्ने कुरो हो। आज जे प्रतिबद्धता माननीय मन्त्रीज्यूले गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा, अझ विशेष मानसिक स्वास्थ्यको क्षेत्रमा पनि कम्तीमा यो गर्छु, यसरी बुझेँ, अब म यसरी अगाडि बढ्छु भन्ने प्रतिबद्धता आएको छ, त्यो कार्यान्वयन होस्। यो महत्त्वपूर्ण समय संवाद कुराकानीको लागि म मातृका सरलाई पनि धन्यवाद दिन्छु र माननीय मन्त्रीज्यूप्रति पनि आभार व्यक्त गर्छु। धन्यवाद, धेरै धेरै धन्यवाद छ। धन्यवाद। Talk of the Town.